नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी समाजलाई विभिन्न तरिकाले योगदान दिने व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना महिला अतिथि हुनुहुन्छ। उहाँले आफ्नो प्रौढ जीवनमा स्कुले जीवन सुरु गर्नुभयो र आफ्नो पढ्ने इच्छालाई चाहिँ मर्न दिनु भएन, अथवा अक्षर चिन्ने अथवा अक्षरले लेखिएका कुराहरू पढ्ने उहाँको अभिलाषा उहाँले पुरा गर्नुभयो र सामाजिक जीवनमा पनि क्रियाशील रहनुभएको छ। उहाँ अहिले गोमा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा गोमा पराजुली हुनुहुन्छ र उहाँले भर्खरै मात्रै भिरको बाटो नामक आत्मसंस्मरण पनि बजारमा ल्याइसक्नु भएको छ। यसै क्रममा उहाँ काठमाडौँ आउनुभएको थियो। यही बिचमा हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। हजुर, आफूले लेखेको कृति जुन भिरको बाटो छ त्यो प्रकाशित गर्न भनेर नै काठमाडौँ आउनुभयो यहाँ? हजुर, मलाई आफूले एउटा चाहिँ इच्छा लागेको, आफ्नो इच्छा जुन छ नि त्यो चाहिँ मैले अलिकति सानो सहरबाट सुरु गर्न भन्दा पहिला ठुलो सहरबाट सुरु गरौँ अनि त्यसपछि सानो सहरतिर लैजाउँ भन्ने भयो। हुन त मेरो जन्मस्थलमै कर्मघरमै जन्मघरमै गर्नुपर्ने हो, होइन? तर पनि फेरि अलिकति व्यक्तित्वहरू फेरि उताभन्दा यता बढी भएको हुनाले मलाई यतै गर्न मन लाग्यो, काठमाडौँमै आएर प्रज्ञा भवनमै गर्न मन लाग्यो। अनि त्यही कारण म त्यसैको लागि अलि दिनदेखि म काठमाडौँ नै बसिरहेको छु। हजुर, यो कृति जुन छ नि होइन, भिरको बाटो, बाटो त्यसमाथि पनि भिरको सम्झिँदै एकदमै अप्ठ्यारा चुनौतीहरू है, यो भिरको बाटो हिँड्न चाहिँ कतिको कठिन हुँदो रहेछ? ओहो, मेरो भिरको बाटो त हजुर चाहिँ पढ्दै जाँदाखेरि आँसु नै थामिँदैन। अब अस्ति हाम्रो वक्ता पनि त्यसरी सञ्चारिका कस्तो भकानिएर बोल्नै सक्नु भएन, होइन? अनि चाहिँ अलिकति जिन्दगीमा भिरको बाटो धेरै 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 कष्टकर तरिकाले चाहिँ हुन त सबैलाई हुने कुरा हो, होइन? अब छोरी भएर जन्मिनु, अब हाम्रो यो पुरुष प्रधान देशमा छोरी भएर जन्मिनु नै एउटा अभिशाप रहेछ भन्ने कुरो त मैले जन्म घरबाटै बुझ्दै आएकी थिएँ, होइन? छोरी भएर जन्मिनु नै अभाग रहेछ भने जस्तो लाग्ने क्या मलाई। कस्तो भइदियो भने म जन्मिएर मैले म अलिकति जान्ने बुझ्ने भएदेखि छोरी भएर यस्तो गर्ने, छोरी भएर उस्तो गर्ने भन्ने, अब अलिकति चर्को बोल्न नपाउने, हाँस्न नपाउने, कहीँ अलि धेरै व्यक्तित्वहरू भएको ठाउँमा गएर बोल्न उभिन नपाउने, होइन? अनि काम गर्दाखेरि पनि अब चाहिँ यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ छोरी भएर भन्ने हरेक कुराहरू चाहिँ छोरी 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 भनेर शब्दहरू उच्चारण भइरहँदाखेरि र अनि पढ्न, मलाई त पढ्ने इच्छा सानैदेखि, होइन? मेरो छरछिमेकका मेरो साथीहरू मेरो उमेरका सबै स्कुल जान्थे, म जान पाइनँ अनि त्यो नि मलाई चाहिँ मनमा खड्किरहन्थ्यो, होइन? त्यस्तो हुँदाहुँदै पनि म जान्छु भन्दाखेरि पढ्दैन, छोरी भनेको अर्काको भाग्यहानी हो, अनि किन पढ्नु पऱ्यो, के गर्न सकिन्छ र पढेर भन्ने, होइन? त्यस्ता कुराहरूले मलाई पिरलिराख्छ क्या अहिलेसम्म। पढ्न पर्दैन, पढाइ केही होइन भनेको चेतनै नभएको पनि होइन। भाइलाई चाहिँ अहिले हामीले चाहिँ नर्सरीमा लिएर जान्छौँ नि, त्यस्तै जस्तै भाइलाई त्यो अलिकति 5-7 मिनट लाग्थ्यो हामी त्यो 5 कक्षासम्मको स्कुलमा पुग्नलाई, भाइलाई चाहिँ आमाले बोकेरै लिएर जानुहुन्थ्यो क्या, बोकेरै लिएर जानुहुन्थ्यो। अनि मलाई पनि स्कुल जानु मन लाग्थ्यो, त्यो स्कुलमा कसरी पढ्छन् होला विद्यार्थीहरूले, म जस्ता साथीहरूले कसरी पढाउनुहुन्छ होला सरहरूले भन्नलाई मलाई पेटमा मनमा चाहिँ जुन छ नि हुटुटी भइरहेको थियो क्या, हुटुटी भइरहेको थियो। तर अब पढाइराखेको ठाउँमा गएर हेर्न पनि नमिल्दो रहेछ, होइन? पढिराखेको ठाउँमा पढाइराखेको ठाउँमा हेर्न पनि नमिल्दो रहेछ, कसरी पढाउनुहुन्छ होला सरहरूले भन्ने लाग्थ्यो। अनि त्यसपछि अब सबै परिस्थितिले चाहिँ मलाई अलिकति छुटकारा दियो भनौँ न, अब कर्म बित्ने, अब सासु ससुरा आमा बुवा श्रीमान सबै 5 जनाको क्रिया गरेँ, 2 जनाको विवाह गरेँ, सबै काम सिद्धियो मेरो, होइन? अनि त्यसपछि अब यो अलिकति बाँकी समय चाहिँ मेरो यो भित्र जुन मनदेखि छ नि मेरो यो पढाइको हुटुटी त्यो सबै ठाउँमा व्यक्त गरेर पनि अझ बाँकी रहेको त्यो त्यो हुटुटीलाई चाहिँ मैले मेटाउनु पर्छ र आफूले चाहिँ केही गर्न पनि पर्छ र आफ्ना इच्छाहरू जुन छन् त्यसलाई पनि बाँकी राख्नुहुन्न भन्ने चाहिँ मलाई आयो के पछि आएर। जब बाल्यकालमा यहाँ पढ्न पाउनु भएन, विवाह चाहिँ कति वर्षमा गर्नु? विवाह मेरो 14 वर्षमा भयो। हजुर,
अनि 17 वर्षमा बच्चा जन्मिए हैन अब आफू बच्चा हुँदै बच्चा जन्मिए कति जना सन्तान यहाँका सन्तान त तीनटा भए दुई एउटा बीचमा खेर गए त्यहाँ किताबमा लेखिएको छ सबै कुरा हजुर अनि दुईटा चाहिँ अब राम्रो छन् साइन्टिस्ट हुन् सबै विवाह भइसकेपछि विवाह श्रीमानको घरमा पनि आफूले मलाई पढ्न मन लागेको छ भनेर यहाँले इच्छा व्यक्त गर्नुभयो त्यो त्यस्तो पढ्ने त श्रीमानले त पढ्नु होइन मैले पढ्ने त चान्सै हुँदैन थियो होइन अनि त्यस्तै अब त्यो पढ्ने कुरा त त्यहाँ त्यो पको पनि शब्द उच्चारण हुँदैन अनि कस्तो भइदियो भने त्यहाँनिर चाहिँ कामको मात्रै मतलब हुन्थ्यो कामको मात्रै मतलब हुन्थ्यो के भने अब दिनभरि त्यहाँ त कस्तो थियो भने त्यो बेला अब जुन मेरो काम गर्ने अवस्था हुँदाखेरि बारीमा मकै घैया अनि खेत रोप्न जाने होइन अब त्यस्तो काम गर्नुपर्थ्यो घैया हुने एउटा बारीमा छरिने धान हुन्छ क्या त्यो धानलाई अहिले त घैया भने नि मान्छेहरूले चिन्नुहुन्न होइन अनि त्यो बारीमा छर्ने धानलाई घैया भनिन्छ त्यो तितो तितो हुन्छ भात खाँदाखेरि पनि त्यो गोड्ने मकै गोड्ने त्यही धान काट्ने त्यही अब त्यही बारी खेतमा काम गर्ने घाँस दाउरो त्यस्तो वस्तुपालन त्यही नै त्यहाँभन्दा अर्को एक्स्ट्रा काम केही पनि हुन्थेन त्यही नै काम हुन्थ्यो त्यही काममा नै अब माइत त्यही सिकेको अब आमाले के भन्नुहुन्थ्यो भने अस्ति हाम्रो चाहिँ अतिथिले पनि भन्नुभयो होइन यो यसको चाहिँ उत्तर खोज्नुपर्छ भनेर होइन अर्काको घरमा गएर त्यहाँ गएर खट्न सकोस् भनेर छोरीलाई यस्ता दुःख दिने अरे क्या छोरी पाल्ने अत्यार छोरो पाल्ने मत्यार भन्नुहुन्थ्यो क्या मेरो आमाले भनेर छोरोलाई चाहिँ एकदम चाहिँ फुर पार्ने होइन अनि छोरीलाई चाहिँ दुःख दिएको त्यही गर्ने एकदम चाहिँ भोलि अर्काको घर घर फिर्ता नआओस् दुःख नभए गएर खट्न सकोस् भनेर पहिल्यै दुःख दिने अरे क्या त्यस्तो सोच राखेर त्यसरी चाहिँ भन्नुहुन्थ्यो त्यो उखान छोरी पाल्ने अत्यार छोरो पाल्ने मत्यार भन्नुहुन्थ्यो 17 वर्षको कलिले उमेरमा यहाँ आमा बन्नुभयो त्यो बेला चाहिँ कस्तो थियो म त त्यो बच्चा जन्मिने बेला पनि बेलासम्म पनि म आमा बन्दैछु भन्ने मलाई थाहै थिएन मलाई थाहै छैन है खाना हुँदैन भमिट हुन्छ होइन अनि बच्चा जस्तो लुरुलुरु यताउति हिँडिरहेको छु अब जे काम आराउँछन् गरिरहेको छु सबै समान जति बेला अब पहिला जसरी गर्छ त्यसरी नै गरिरहेको छु होइन म गर्भवती छु म बच्चा हुँदैछ ममा भन्ने मलाई त्यो थाहै नभइकन चेतना नै नभइकन बच्चा जन्मियो त्यो बच्चा जन्मिने बेलासम्म पनि कस्तो भयो भने हाम्रो त त्यहाँ पहिला चाहिँ त्यो गाडीमा ल्याउने चलन थिएन भारी बोक्नु पर्थ्यो परालको भारी धानको त्यो थैला होइन बोक्नु पर्थ्यो अनि कहाँसम्म भने हाम्रो अलिकति चाहिँ 2-3 किलोमिटरै टाढा पर्छ होला विजयपुरसम्म अनि त्यहाँ चाहिँ कमल पोखरी भन्ने ठाउँ छ त्यो कमल पोखरी भन्ने ठाउँमा हामीले चाहिँ खेत रोप्थ्यौँ होइन त्यहाँबाट बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मैले 3 पटक 3 भारी पराल ओसार पसार गरेँ होइन आउने फेरि भारी लिएर जाने घरमा राख्ने फेरि परालको भारी लिएर जाने 3 पटक परालको भारी ओसारेर घर पुगिसक्दाखेरि 6 बजे थियो बेलुकाको अनि मलाई बल्ल पेट दुख्ने त्यस्तो भयो क्या बच्चा पाउने भन्ने पनि थाहा छैन क्या गर्भावस्थामै पनि यहाँले भारी कामहरू गर्नुभयो यहाँलाई त्यो जन्मिने दिनसम्म मङ्सिरको 11 गते थियो जन्मिने दिनसम्म त्यो 3 भारी पराल ओसारिसकेर अनि मैले चाहिँ त्यो भारी ओसारिसकेपछि मलाई बल्ल थकै लागेको महसुस भयो क्या अनि गएर अनि कता कता पेट दुखे जस्तो भयो अनि यता उता पल्टिन थालेँ म है अनि पल्टिन थालेपछि त बरु सासूले त्यति ख्याल गर्नु भएन ससुराले ख्याल गर्नुभयो रहेछ यसलाई त सन्चो भइरहन्छ त यसले अहिलेसम्म केही नै भनिन भनेर भन्नुभयो मलाई थाहै छैन है बच्चा पाउन लाग्यो भने नि थाहा छैन अनि त्यसपछि त अनि व्यथाले च्याप्दै गएपछि अनि बल्ल बच्चा जन्मिन लाँदैछ भन्ने कुरो थाहा भयो अनि 6 बजेदेखि व्यथाले च्यापेको 10 बजे त जन्मियो बच्चा हजुर हस्पिटल जानु नि परेन केही नै परेन त्यत्तिकै होइन अब त्यो हस्पिटल जानुपर्छ टिटानसको सुई लाउनुपर्छ गर्भावस्थामा अब भिटामिनहरू खानुपर्छ अब त्यो आइरन चक्कीहरू खानुपर्छ भन्ने त्यो चेतना केही पनि थिएन केही पनि नगरिकन जन्मेका हुन् बच्चाहरू जब सन्तान प्राप्ति भइसके पछाडि जुन सुत्केरीलाई हुनुपर्ने व्यवहारहरू स्याहार सुसारका कुराहरू छन् त्यो चाहिँ यहाँले कतिको पाउनु त्यो चाहिँ अब त्यही हो घरमा अलिकति चेतनाको कमै भएको पहिला हामीले यसो गर्थ्यौँ उसो गर्थ्यौँ भन्ने सुनाउने होइन ठिकै त्यस्तो धेरै स्याहार सम्भार पाइएन अब
आमाबाट जस्तै सासुबाट पनि यहाँले चाहिँ त्यसै भयो घरबाट पनि जे होस् यो जीवनमा अरूले चाहिँ कसैले पनि गर्नुपर्ने कर्तव्य हुन्छ नि एउटा बुहारीपट्टि छोरीपट्टि होइन त्यो कसैले पनि त्यति त्यो राम्रो व्यवहार देखेको श्रीमानको चाहिँ कस्तो देखाएको चाहिँ मैले भोग्न पाइनँ हजुर अनि श्रीमानको साथ सहयोग चाहिँ यहाँलाई कस्तो श्रीमानको पनि साथ सहयोग अब श्रीमान हुन त अब उहाँकै सबै कुरा हो भन्नुपर्छ अब बच्चा पनि उहाँकै होइन अब उहाँकै साथमा बसिएछ सबै कुरा छ होइन तर उहाँले आफ्नो हाम्रो त उमेरमा धेरै ग्याप थियो हजुर होइन कति वर्ष ग्याप थियो 15-16 वर्ष ग्याप थियो क्या अनि त्यत्रो ग्याप भएपछि त अब अलिक पाएको मान्छेले त माया गर्छन् भन्ने चाहिँ जुन मान्छेको विचार हुन्छ नि त्यो चाहिँ उहाँमा चाहिँ आफ्नो कर्तव्य आफूले चाहिँ के गर्नुपर्छ म पुरुष हो मैले चाहिँ यी बच्चाहरूप्रति यो श्रीमतीप्रति मैले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ उहाँमा त्यति चेतना चाहिँ मैले बेहोर्न पाएन जस्तो आफ्ना भनिएकाहरू आफ्ना नहुँदा रहेछन् होइन सबै आफ्ना भनिएकाहरू आफ्ना हुँदैनन् भन्नुभएको थियो त्यस्तो यहाँले केही भोग्नुभयो त्यस्तो भयो आफ्नाहरू सबै आफै आफ्ना किन हुँदा रहेछन् भने हुन त अब अरूको लागि होला होइन तर मेरो लागि भएन क्या जन्मेका जन्माएको मलाई जन्माएकादेखि मैले जन्माएकोसम्म मैले चाहिँ पीडा भोग्नु पऱ्यो क्या जीवनमा होइन मलाई जन्माउनेले पनि पीडा दियो होइन मैले जन्माएकाले नि पीडा दियो क्या मलाई त्यो भएर म यो मलाई किन पीडा दिएको हो त नि भनेर यो उत्तर खोज्दै म अहिले यहाँ चाहिँ यो राजधानीसम्म आइपुगेको छु यो भिरको बाटो लिएर हजुर हुन्छ हामी यहाँसँग अन्य जीवन सङ्घर्षका कुराकानीहरू गर्ने नै छौँ अहिले पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी गोमा फाउन्डेसनका अध्यक्ष गोमा पराजुलीसँग कुराकानी गर्दैछौँ जसले आफ्नो पढ्ने इच्छा शक्तिलाई मार्नु भएन र आफ्नो हुटहुटीलाई 50 वर्ष कटेपछि आफ्नो प्रौढ जीवनमा भए पनि सफल बनाएर छान्नुभयो आउनुहोस् उहाँसँग बाँकी कुराकानी गरौँ गोमाजी जस्तो अघि भन्नुभयो नि यहाँले मलाई जन्माउनेदेखि मैले जन्माएकासम्म मैले सुख पाइनँ होइन मैले जुन प्रकारको व्यवहार पाउनुपर्ने पाइनँ भन्नुभयो जन्माउनेको अब जन्माउने यहाँको आमा बुवाका कुराहरू सुन्दा अब त्यो बेलाको अवस्थाले पनि केही असर गर्यो होला भन्ने हुन्छ तर तपाईँ आफैले जन्म दिएका सन्तानबाट पनि यहाँले किन माया पाउनु मैले त्यही क्वेसन खोजेरै हिँडिरहेको छु क्या म किन मलाई म होइन मलाई मात्रै हो कि हुन त अहिलेको परिवेशमा धेरै आमा बुवाहरूले दुःख पाएको अवस्था देखिन्छ होइन अहिलेको परिवेशमा अब यस्तै भइरहेको अवस्था छ तर अब बाहिर भरसक नल्याउने लुगाएरै राख्ने भन्ने हुन्छ तर लुगाएर राखेर हुन्न क्या लुगाएर राखेपछि झन् लुकेको लुकै हुन्छ अनि दबाउने दबाएको दबाई गर्छ बाहिर समस्या तेर्स्याउन सके पो समाधान पाइन्छ होइन समस्यै नतेर्स्याएपछि त समस्या ल्याएर नदेखाएपछि त समाधान कसरी आउँछ त यहाँका दुई सन्तान हजुर हजुर कति वर्षको उमेर त अब 17 वर्ष भन्नुभयो अर्को बच्चा चाहिँ कति वर्षको सत्र वर्षमा जेठो अनि बिचमा एउटा खेर गयो अनि त्यस्तै अब शारीरिक यातना पाएको कारणले खेर गयो अनि शारीरिक यातना घर परिवारबाटै पाउनुभयो यातनाको कारणले त्यो बच्चा खेर गयो अनि त्यसपछि 21 वर्षमा कान्छो भयो अनि त्यसपछि मलाई बच्चा जन्माउनै मन लागेन क्या होइन त्यसपछि यो आखिर कर्तव्य कसैले पनि बुझ्दैन सबै अभिभावक आफ्नै थाप्लोमा छ अनि फेरि पालन लालन पालन शिक्षा दीक्षा होइन सबै आफैले गर्नुपर्ने भएपछि धेरै सन्तान जन्माएर फेरि दुःख हुन्छ अब जन्माउन भनेर अनि आफैले रोक्ने प्रयास गरेँ त्यत्रो प्रसव पीडा सहेर होइन दुई सन्तानलाई यहाँले जन्म दिनुभयो आमाका दुःखहरू पनि देख्नुपर्ने हो होइन यहाँले पनि आफ्नो दुःख जीवन भोगाएका कुराहरू भन्नुभयो होला यहाँले नै छोराहरूलाई बुझ्न सक्नु भएन कि के भयो अब बुझ्न सकिनँ भने त मैले त्यति दुःख गरेर हजुरले किताब पढ्न सक्नुहुनेछ होइन कतिसम्म गरेँ भन्ने कुरो बुझ्न नसकेको त होइन आफूले पढ्न नपाएको हुटहुटी उनीहरूमाथि नपोखेको पनि होइन होइन अब चाहिँ मैले के सोच्थेँ भने मैले आफूले
पढ्न पाइनँ मेरो सन्ततिलाई चाहिँ मैले चाहिँ सकेको मेरो आफ्नो क्षमताले भ्याएको चाहिँ गर्नुपर्छ भनेर मैले नगरेको पनि होइन होइन तर अब मैले बुझ्न सकिनँ कि अब उनीहरूले बुझ्न सकेनन् त्यो उनीहरूले पनि मलाई भन्नुपर्ने कुरा हो होइन तर आमाले त आमाले नबुझ्ने कहिले पनि हुँदैन आमा कस्तो हो भने आमा जति कोमल छ आमा त्यति नै कठोर पनि हुने रहेछ परिस्थिति आयो भने होइन तर आमाले नबुझ्ने कहिल्यै हुँदैन अहिले कहाँ हुनुहुन्छ अहिले सबैजना बाहिर हुनुहुन्छ बाहिर हुनुहुन्छ एकजना त पिएचडी पनि गरिसक्नु भएको छ क्यारे होइन साइन्टिस्ट हुनुहुन्छ एकजना इन्जिनियर हुनुहुन्छ मैले सुने अनुसार हजुर एकजना साइन्टिस्ट त सबै साइन्टिस्ट भयो नि अब फुड टेक्नोलोजी पनि साइन्टिस्टै भयो हजुर अब मेकानिकल इन्जिनियर पनि साइन्टिस्टै भयो नर्स पनि साइन्टिस्टै भयो दुःख गरेर यहाँले होइन नेपालदेखि बाहिरसम्म एउटा सेटल एउटा जिन्दगी बिताउनलाई चाहिँ यहाँले यत्रो योगदान दिनुभयो तर पनि फर्केर आमाको योगदान चाहिँ किन हेरिएन त्यहीँनिर मैले बुझ्न नसकेरै मैले भने नि मैले यो मलाई मैले बुझ्न सकिनँ त तैँले बुझ्न सकिनस् भन्ने कुरा त्यो आन्ठामा छ होइन भन्नु पर्यो तर मैले नबुझेको त हुँदै होइन क्या म नपढेको क पनि नचिनेको मान्छेले छोराहरूलाई साइन्टिस्ट बनाउनु साइन्टिस्टै बुहारीहरू खोजेर बिहा गरिदिनु भनेको मैले नबुझेको होइन मैले बुझेकै हुँ तर चाहिँ अब उनीहरूले कसरी हेरे त्यो उनीहरूको भयो तर मलाई चाहिँ चाहिँ उनीहरूलाई अब मैले बनाउने त उनीहरूलाई शिक्षा दीक्षा बिहा दान सबै कुरा अब्बल बनाउने मेरो काम हो नि त अब्बल बनाएपछि त अब उनीहरू आफ्नो तरिकाले जिउने त अब आफूले हो नि म नपढेको अनपढ म अस्ति 50 वर्षको उमेरसम्म म ल्याब चलाएर हिँडेको मान्छे आज आएर पो बल्ल मैले यसो गोमा पराजुली भनेर लेख्न सकेको छु होइन भनेपछि म चाहिँ एउटा चाहिँ कको अक्षर कलम भनेर जोडेर अक्षर लेख्न नसक्ने मान्छेले पनि त साइन्टिस्ट बनाउने भनेको त त्यो नबुझेको त होइन नि त अब यो पढाइका कुरा गरौँ होइन 50 वर्षभन्दा अगाडि पनि यहाँले चाहिँ त्यसो भए जब छोराहरू भइसके होइन इच्छा त व्यक्त गर्नुभएको थियो होला बिचमा होइन पढाइ तपाईँ पढ्नको लागि इच्छा राख्नुहुन्छ भनेर तर ठ्याक्कै 50 वर्ष पुगे पछाडि कुन कुराले यहाँलाई अब चाहिँ म पढ्नै पर्छ भनेर चाहिँ यहाँलाई कस्तो कुन टाइममा लाग्यो 50 वर्ष कटेपछि मलाई किन यो आयो भने आउन त मलाई पहिलेदेखि नआएको होइन बिहा भएर आएँ गाउँबाट म नपढेको पढ्न इच्छा लागेको बजारमा बिहा भएपछि त श्रीमान पढेको होला भनेको श्रीमान म जस्तै आइन्छ पढेको रहन्छ अनि श्रीमानले पढाइदिनुहुन्छ होला भन्ने आश लाग्थ्यो क्या मलाई भएन पढ्ने हो त्यो उहाँले पढ्नु भएर रहन्छ पढाउने कुरो भएन अनि त्यसपछि मैले अनि अब सबै अभिभावक आफ्नै थाप्लोमाथि भयो दोकान मैले चाहिँ दोकान गरेरै तिनीहरूलाई पढाएँ होइन अब हाम्रो आर्थिक अवस्था अब त्यही खेतीपाती किसानी हो किसानीसँग पैसा हुँदैन आर्थिक अभाव हुन्छ होइन त्यही भएर अलिकति बरु सानोतिनो भयो भने व्यवसाय गरेपछि आर्थिक परिवृत्ति हुन्छ भन्ने हिसाबले व्यापारतिर लागेँ व्यापारतिर लागेपछि अब आर्थिक परिवृत्ति भनौँ न अब आफ्नो क्षमता अनुसार भयो उनीहरूलाई राम्रो स्कुलमा पढाउन सफल भइयो होइन त्यही अनुसारले जाँदाजाँदै के भयो भनेदेखि त्यत्रो व्यवसाय गर्दा नि मैले मकैको दाना गनेर चाहिँ व्यवसाय गरेछु क्या बेलुकाभरि मैले यसो यति लगानी गरेँ यसो गरेँ होइन भनेर अब त हिसाब त गर्नु पऱ्यो हजुरहरू पढेको मान्छेले त कपी र कलम लिएर बस्नुहुन्थ्यो होला मेरो त छैन म एउटा बट्टा मकैको दाना राखेर हिसाब गरेर बस्थेँ क्या त्यस्तो गरेर चाहिँ व्यवहार गरेर त्यस्तो गरेर व्यापार गरेर पढाएको हो नि त तिनीहरूलाई मैले होइन त्यो चाहिँ के भने मेरो हुटुटी व्यक्त गरेको क्या त्यहाँ मैले जम्मै मेरो इच्छा थियो नि मलाई देखेँ के भन्थे त्यो बेलामा छोराहरूले उनीहरू राम्रो थियो पहिला त त्यस्तो नराम्रो केही थिएन अब अझै भने पढ्न इच्छा छ भने पढ्नुहोस् भन्ने त्यस्तो खालको पहिला अनि उनीहरूकै त्यो मलाई पढ्ने भन्ने त उनीहरूले मौकै भएन किन भएन भने मैले त उनीहरूलाई खर्चको लागि आर्थिक व्यवस्था गर्नु छ नि त म त राति 11 बजेसम्म स्वेटर बुनेर बस्थेँ एक हप्ता एउटा स्वेटर तयार पार्थेँ दिनभरि व्यापार गर्थेँ राति स्वेटर बुनेर उनीहरूलाई त्यहाँ पढ आफूले पढ्न जाने होइन त्यहाँ ड्युटी बसेर तिमीहरू पढ त्यो भोलि मास्टर अनि उहाँ सरसँग गएर यिनीहरूले होमवर्क गरे गरेन भनेर सोध्थेँ मैले मसँग चेतना थिएन भने त मैले त्यहाँसम्म पुर्याउँथिनँ नि अनि भोलि सबै होमवर्क गरेर सकै म सरसित गएर सोध्छु भनेर अनि म स्वेटर बुन्न थाल्थेँ क्या तिनीहरूसँग चाहिँ पढे भए नि हुन्थ्यो नि त तर त्यति बेला आर्थिक पूर्ति गर्नु थियो नि त मलाई
अनि त्यसको लागि मैले त्यो बेला पढ्न इच्छा भएर पनि मना भएर मैले सोच्न भ्याइनँ अनि त्यसपछि अब त्यो मकैको दाना गर्दै गएँ जाँदाखेरि पछि उनीहरू पनि हिसाब गर्न सक्ने भयो ल यसो हर उसो हर भनेर अराउन थालेँ उनीहरूले हिसाब किताब गर्न थालेँ होइन त्यो गर्दा गर्दै व्यापार गर्दै जाँदाखेरि अनि पछि अब उनीहरू पनि अब एसएलसी दिने अब बाहिर बाहिर पढाइमा निस्किने भयो अनि बुवा बिरामी हुनुभयो अनि त्यसपछि म घरै थन्किन पऱ्यो अनि त्यहाँबाट चाहिँ अनि बुवा त पहिले बित्नुभएको थियो मेरो अनि ससुरा बित्नुभयो ससुरा बिते फेरि सासु श्रीमान बित्नुभयो श्रीमान बितेपछि आमा सासु आमा बित्नुभयो पहिला छोरा बितेर आमा बित्नुभयो अनि फेरि मेरो आमा बित्नुभयो 50 वर्षको उमेर आउने बेलासम्म आमा बुवा सासु ससुरा श्रीमान सबै गुमाएँ र अनि यिनीहरू पनि पढाइ उच्च शिक्षा हासिल गरेर आफ्नो आफ्नो बाटो रोजेकै देशमा पुग्न सफल भए अनि त्यसपछि मलाई टाइम भयो फुर्सद भएँ म फुर्सद भएपछि त अब के गर्ने त नि म अब त्यो उहाँ अब छोराहरूको बसे ठाउँमा जान भन्दा बरु मेरो आफ्नो अब मलाई यही हो मौका मैले अचेत चिन्नुपर्छ किनभने एउटा ब्याङ्कमा गएर आफूले 2-4 पैसा ब्यालेन्स राख्यो भने झेर ल्याउन नसक्ने एउटा चेक काटेर भनेपछि अब यस्तो चाले हुँदैन कमसेकम चेक काट्न सक्ने त हुनु पऱ्यो सही आफ्नो सही गर्न सक्ने त हुनु पऱ्यो कहीँ अब कार्यक्रमहरूमा गए आफूले एउटा माइनरमा नाम लेख्न नसक्ने त्यो कक्षाबाट यहाँले पढाइ सुरु गर्नु त्यो स्थिति भएको कारणले मैले चाहिँ अनि पढ्नुपर्छ भनेर 50 वर्ष होइन म 53 वर्षको उमेरमा अनि मलाई सबै कुराले चाहिँ छोड्दै गएपछि म एक्लै भइसकेपछि 53 वर्षको उमेरमा गएर म अब म पढ्छु भनेर एउटा स्कुलमा गएर मैले सोधेँ सोधेपछि उहाँहरूले पत्याउनु भने त म यत्रो यस्तो एक्टिभ भएर हिँड्ने मान्छे मान्छे देख्छ त ठिकै देखिन्छ होइन अनि एक्टिभ भएर हिँड्ने मान्छे पढ्छु भन्दाखेरि पत्याउनु भएन सरहरूले होइन नपत्याएपछि होइन नि सर मैले व्यवहार त मैले सबै कुरा गरेँ छोराहरू इन्जिनियर पनि बनाएँ सबै कुरा म व्यवहारमा कुनै कुराको कमी छैन तर मलाई लेख भन्नुभयो भने म ल मलाई यहाँ लेख्न लाउनु मलाई लेख्न आउँदैन म लेख्नको लागि म स्कुल आउनु खोज्दैछु भनेपछि ल त नि भनेर अनि भर्ना गरिदिनु भयो भर्ना गरेपछि अनि म अनि कतिमा पढ्नुहुन्छ भन्नुभयो मैले अक्षर जोडेरै लेख्न सक्दिनँ भने म कतिमा पढ्छु भन्ने मैले होइन म त शिशु कक्षामै बसेर पढ्छु भने मैले शिशु कक्षामै बसेर पढ्छु भन्दाखेरि अनि सरहरूले ल ठिकै छ तपाईँ विचार गर्नुहोस् भन्नुभयो म शिशुमै बसेँ शिशुमै बसेपछि अनि सरहरूले के भन्नुभयो भने 1 महिना जति म शिशुमा बसेँ शिशुमा त अब त्यो यहाँ भित्ताभरि जम्मै लेखेर राखेको हुन्छ नि त बच्चाहरूले सिकुन् भनेर अनि मैले पनि गएर त्यो शिशु कक्षामा ती सानसाना बच्चाहरूसित बसेर अनि त्यहाँ पढ्दै हेर्दै लेख्दै गरेको मिहिनेत गरेको देख्नुभएको छ क्या मैले सरहरूले अनि यो दिदीलाई त कति हुटहुटी रहेछ भित्रैदेखि भन्नुहुन्छ कुरा गर्नुहुन्छ सरहरू म्याडमहरू होइन अनि त्यहाँबाट दिदी जतिहरू घोटेर लेखेको लेखेँ भनेर भन्नुहुन्छ अनि त्यसपछि भनेर मैले 1 महिना जति मैले शिशुमा पढेँ अनि 1 महिना जति शिशुमा पढेपछि उहाँहरूले के बुझ्नुभएछ भने उहाँहरूले छलफल गर्नुभएछ अनि दिदीले त्यस्तो मिहिनेत गर्नुहुन्छ कति हुटहुटी रहेछ भित्रैदेखि त्यसमा दिदीलाई अब अक्षर चाहिँ दिदीले चिन्नुभएको रहेछ क ख र त्यहाँ हेर्दै लेख्दै गर्नुभयो अक्षर चिनेपछि हामीले चाहिँ 3 राख्यौँ 3 राखेपछि दिदीले चाहिँ जोडेर लेख्ने हो सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूले सरहरू म्याडमहरू मिलेर सल्लाह गरेर मलाई 3 राखिदिनु भयो 1 महिनापछि हजुर 1 महिनापछि 3 राखिदिएपछि अनि म 3 पढेँ 3, 4, 5, 6, 7 पढेँ अनि 7 म रेगुलर बिहान बच्चाहरूसितै स्कुल ड्रेस लाएर बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म स्कुलमै बसेर पढेँ अब भनौँ न आफ्ना नाति नातिनाका उमेरका होइन ससाना फुच्चे बालबालिकाहरू सँगै बसेर पढ्नु पढेँ मलाई जीवनमा हजुरहरूले चाहिँ बच्चामा पढ्नुभयो महसुस गर्न पाउनु भएन होइन मैले चाहिँ जीवनमा यस्तो महसुस गरेँ कि स्कुल जाँदाखेरिको मेरो जुन हुटहुटी थियो नि त्यो हुटहुटी चाहिँ मैले सोची महसुस गरी पढ्न पाएँ है कस्तो माया गर्नुहुन्थ्यो साथीहरूले मलाई अनि भनेर बोलाउनुहुन्थ्यो पहिला शिशुमा पढ्दाखेरि अघिल्लो दिन जाँदा नयाँ मिस आउनुभयो भन्नुभयो साथीहरूले यहाँलाई मिस भन्नु मिस भन्नुभयो अनि पछि अनि म अब यो ड्रेस लाएर जानु पर्दो रहेछ ड्रेस नलाइकन जाँदाखेरिमा यिनीहरूले मलाई यो साथीहरूले मलाई मिस जस्तो देख्नुभयो भनेर अनि म भोलिपल्ट म ड्रेस लाएर आउँछु सर भनेर मैले ड्रेस लाएर गएँ ड्रेस लाएर गएपछि अलि बच्चाहरू अलि थमारी अनि पर्सिपल्ट जाँदाखेरि मैले
चॉकलेट लिएर गए एक प्याकेट चॉकलेट लिएर गएर अनि साथीहरुलाई ल साथीहरु म चाहिँ के रे म ठूलो मान्छे भए पनि मैले पढ्न पाएको थिइन तपाईहरुले जस्तो यस्तो सानो उमेरमा मैले पढ्न पाए थिइन त्यही भएर म तपाईहरुसित बसेर सानो उमेरमा पढ्न नपाएको भएर म अहिले तपाईहरुसँग बसेर पढ्न आएको मलाई मिस नभन्नु ल साथी भन्नु भनेर सब पहिले चकलेट बाँडेपछि त मलाई त भोलिबल्टदेखि दसमा पढ्ने आठमा त्यति त्यो आठ कक्षासम्म थियो अनि आठमा पढ्ने साथीहरूले पनि गोमा साथी भनेर बोलाउनु थाल्नु भयो कि मलाई त्यस्तो खुसी लाग्यो है आहा जीवन त विद्यार्थी जीवन त यस्तो पो रहेछ भनेर त्यति बेला महसुस गरेँ अनि सरहरूले उता पढाउँदै गर्दाखेरि मैले के भन्थेँ यस्तरी पो रहेछ पढाउने सर उता बसेर पढाउनु हुँदैछ आफू यता बसेर पढ्ने रहेछ मलाई यो मेरो इच्छा बल्ल चाहिँ म पुरा भयो भनेर चाहिँ महसुस गरिराख्थेँ सरहरूले पढाउँदाखेरि म यो सरकारी स्कुल हो यो सरकारी यो सार्वजनिक स्थल हो कसैले नआइज भन्न मिलेन कसैले यहाँ पैसा हाल भनेन निशुल्क यस्तो शिक्षा पाइँदो रहेछ यहाँ म किन अन्त हुटुटिएर किन आत्तिएर हिँडेँ होला भन्ने चाहिँ एकदम महसुस गरेर जीवनमा त्यो स्कुल पढ्दाखेरिदेखि लिएर अहिलेसम्म अहिलेसम्मका दुःख पीडा सबै बिर्सेर खुसी भएर हिँडेको छेड चाहिँ अहिले छ जस्तो मकैका दाना गन्दादेखिका ती तपाईँका हिसाब किताबहरू होइन राख्दाको ती दुःख कठिनाइ अहिले आएर एउटा गोमा पराजुली भनेर आफ्नो नाम कलमले कपीमा लेख्दा कस्तो लाग्छ लेख्न त सक्छु बिस्तारै अहिले अब स्लो मोसनमा हुँदो रहेछ क्या सोच दिमाग स्लो मोसनमा हुँदो रहेछ लेख्न पनि बिस्तारै लेख्छु पढ्न पनि बिस्तारै पढ्छु कुरा गर्न पनि सक्छु जुन जुन आफूलाई भन्नुपर्ने आवश्यकता छ त्यो भन्छु भनेर मैले त्यो बुँदागत रूपमा लेखेर लिएर गएकी थिएँ तर मैले डायरी नै फुकाउन सकिनँ क्या किनभने त्यो मासमा गएर माइकमा गएर बोल्न गाह्रो हुँदो रहेछ अब यो पनि सिकाएकै पाटो रह्यो होइन हजुर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन अन्तिममा अब जिन्दगी त धेरै भोग्नुभयो होइन आमादेखि सन्तानसम्मका यहाँका दुःख कठिनाइहरू होइन पढाइप्रतिको हुटुटीलाई पुरा गर्दाका छेन्डहरू यी सबैलाई पछाडि फर्केर हेर्दा जिन्दगी के जस्तो लाग्छ जिन्दगी त जिन्दगी नै हो जिन्दगीमा जिउने आधार धेरै चाहिँदो रहेछ अब हुन हामी सामाजिक प्राणी हौँ समाज परिवार सबै चाहियो अनि त्यसमा चाहिँ एउटा पाटो भनेको शिक्षा पनि रहेछ क्या जीवनको एउटा पाटो भनेको शिक्षा पनि रहेछ सामाजिक प्राणी हो समाज चाहियो परिवार चाहियो हजुरले चाहिँ एउटा गोठमा एउटा गोरु र एउटा भैँसी बाँधेर राख्नु भएको छ भने गोरुलाई भरे फुगाएर जोत्न लिएर जाँदाखेरि भैँसी कराउँछ क्या त्यो पनि त जात त भिन्दै भिन्दै हो नि त तर त्यसलाई साथ त दिएको थियो नि त त्यहाँ नजिकै थिए नि त तिनीहरू भनेपछि एक्लै जिउन धेरै पीडा छ होइन बच्चाहरूले छोडेर जानु श्रीमानले छोडेर जानु अपहेलित हुनु होइन हरेक कुराहरू छन् तर जीवन जीवन नै हो जीवनमा साथ चाहिँ सबैको चाहिँ साथ सहयोग चाहिँदो रहेछ हुन्छ पोखरादेखि काठमाडौँसम्म आउनुभयो होइन यहाँको आत्मसंस्मरण सफल होस् हाम्रो शुभकामना छ हजुर हजुरहरूले पनि मलाई यहाँ यो भिर्गोबाट विमोचन गर्न आएको अवसरमा यहाँ काठमाडौँमै आएको अवसरमा चाहिँ हजुरहरूले मलाई बोलाएर मेरा दुःख सुखका दुई शब्द राख्ने मौका दिनुभयो त्यसको लागि पनि हजुरहरूलाई यो परिवारलाई म धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ गोमा फाउन्डेसनका अध्यक्ष समाजसेवी गोमा पराजुलीसँग अर्को हप्ता नयाँ अतिथिसँग फरक कोण र फरक दृष्टिकोणबाट हामी कुराकानी गर्ने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला